एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबीसी न्यूज म रविन्द्र पौडेल कार्यक्रम हो अपरेशन बिग न्यूज सत्य समाचार खोज्ने तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेशन बिग न्यूज जुन सरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेशन गर्छौँ फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ दर्शकबिन्द सर्वोच्च अदालतले नेकपा एकतालाई बदर गरिदिएसँगै राजनीतिक दलहरूले नयाँ सत्ता समीकरणको गृह कार्य सुरु गरेका छन् त्यसो त आजको दिनसम्म पनि केपी ओली माओवादी केन्द्रको समर्थन सहित बहुमतको प्रधानमन्त्रीका रूपमा सरकार सञ्चालन गरिरहेका छन् माओवादी केन्द्रले विश्वासको मत फिर्ता लिने नलिने विषयमा कुनै निर्णय नगरेको हुनाले सत्ता समीकरण गृह कार्य सुरु भए पनि ठोस निर्णय आउन सकेको छैन नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नगरेको भए पनि संसद सञ्चालन सरकार गठन र आगामी राजनीतिक प्रक्रियाका विषयमा कङ्ग्रेस र जनता समाजवादी पार्टी जसपासँग छलफल भने गरिरहेको छ यसले प्रधानमन्त्री ओलीलाई माओवादी केन्द्रको साथ रहने सम्भावना टर्दै गएको देखिन्छ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कङ्ग्रेस र जसपाका शीर्ष नेताहरूसँग पछिल्लो समय भेटघाट बाक्लिनुले त्यो सम्भावना देखिएको हो माओवादी केन्द्र मात्र नभई गत पुष 5 गतेको प्रधानमन्त्री ओलीले चालेको कदम असंवैधानिक र संविधानको घाँटी निमोट्ने प्रयास भएको संज्ञा दिने नेपाली कङ्ग्रेस र जसपा पनि संयुक्त सरकार बनाउने र प्रधानमन्त्री ओलीलाई विदाय गर्ने प्रयासमा लागेको देखिन्छ तथापि प्रधानमन्त्री कसलाई बनाउने लगायत जसपाले राखेको माग सम्बोधनमा कठिनाई भएसँगै त्यो सम्भावना पनि अन्यलमै रहेको देखिएको छ यता जारी राजनीतिक अन्यलको गाँठो फुकाउने कडीको रूपमा रहेको जसपा पनि यसपटक उधारो नभई हाताहात माग जसले सम्बोधन गर्छ त्यसैलाई साथ दिन आतुर देखिन्छ फागुन 23 अघि नेपाली कङ्ग्रेस निर्णायक भूमिकामा रहे पनि मुलुकको पछिल्लो परिघटनाले जसपा निर्णायक भएको छ आज हामी मुलुकमा जारी राजनीतिक अवस्था सत्ता समीकरणको सम्भावना र सर्वोच्च अदालतको फागुन 23 फैसलासँगै मडारिएको राजनीतिक अन्यलको अपरेशन गर्नेछौँ कार्यक्रम बिग न्यूजमा सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बिउताइदिएपछि मुलुकको राजनीति झन् रोचक मोडमा आइपुगेको छ सत्ता समीकरणको जोड घटाउँदेखि कसरी आफ्नो सरकार टिकाउने भन्नेमा अहिले मुलुकका शीर्ष नेताहरू आफ्नो बल खर्चन उद्दत देखिन्छ तथापि सत्ता समीकरण वा नयाँ सरकार गठन भन्ने विषयमा अहिलेसम्म पनि अन्यल कायमै छ नेताहरू पुनस्थापित संसदबाट नयाँ खेलको सुरुवात हुने बताउन थालेका छन् नेताहरूले कुन र कस्तो खेल भन्ने स्पष्ट नपारे पनि नयाँ खेल कसरी हुन्छ भन्ने कुराको परिदृश्य विस्तारै देखिँदै जाने टिप्पणी गर्दै आएका छन् त्यसो त गत फागुन 23 गते र 26 गतेको पुनस्थापित प्रतिनिधि सभाको बैठकले त्यो छनक दिएको छ बैठकको एजेन्डा राख्ने कुरामै सहमति हुन नसकेपछि दुईवटा बैठक प्रत्युत्पादक बनेको दृष्टान्त छर्लङ्ग सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बिउताइदिएपछि मुलुकको राजनीति झन रोचक बन्दै गएको छ तर यता पुनर्स्थापित सांसद अनिर्णयको बन्दी बन्दै गएको छ प्रतिनिधि सभाको आइतबारको बैठकमा राजनैतिक दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने तय भए पनि शोक प्रस्ताव पारित गरेर मात्रै स्थगित भएको थियो त्यस्तै बुधबारको बैठकमा पनि सरकारले संसद नभएको बेला ल्याएका अध्यादेश पेश गर्ने कि नगर्ने भन्ने विषयमा दलहरूबीच विवाद भएपछि शोक प्रस्ताव मात्रै पारित गरेर स्थगित भएको हो यसले पनि संसद कुन रफ्तारमा चल्दैछ भन्ने स्पष्ट देखाएको छ त्यस्तै सत्ता समीकरण वा नयाँ सरकार गठन भन्ने विषयमा पनि अन्यल कायम भइरहेको छ यता नेकपा एमालेका वरिष्ठ नेता जननाथ खनालले पुनर्स्थापित सांसदबाट नयाँ खेलको सुरुवात भएको बताए नेता खनालले संसद राजनीतिक पार्टी र राजनीतिज्ञहरूको खेल खेल्ने सर्वोच्च राजनीतिक मञ्च भएको बताए
कुन र कस्तो खेल भन्ने स्पष्ट नपारे पनि उनले नयाँ खेल कसरी हुन्छ भन्ने कुराको परिदृश्य विस्तारै देखिँदै जाने टिप्पणी गरे। नेता खनालले आफू वामपन्थी एकताको पक्षमा रहेको र सो मुद्दा कहिले पनि नछाड्ने बताए। संसदको पुनस्थापना आफैमा एउटा ऐतिहासिक घटना हो, पुनस्थापना भएको छ र यो हामी विधिमा फर्केका छौँ। संविधानको मर्म र भावना अनुरूप अब अगाडि बढ्नुको कुनै विकल्प छैन। अब यो संसद भनेको एउटा सबभन्दा माथिको सर्वोच्च राजनीतिक मञ्च हो। देशका सम्पूर्ण राजनीतिक पार्टीहरूले राजनीतिज्ञहरूले खेल खेल्ने ठाउँ यहीँ हो। अब नयाँ खेलको सुरुवात हुन्छ, त्यो नयाँ खेल कसरी हुन्छ भन्ने कुराको परिदृश्य तपाईँहरूले बिस्तारी बिस्तारी देख्दै जानुहुन्छ। त्यस्तै नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी र सरकारलाई कसरी लाने र अन्य पार्टीसँगको सहकार्यलाई कसरी लाने भन्ने विषयमा विस्तृत रूपमा छलफल गर्ने बताए। नेता नेपालले पार्टी भित्रको विमतिलाई सम्बोधन कसरी गर्ने भन्ने बारे विस्तृत छलफल गर्ने भन्दै छलफल बहस र विवादबाट कहिले पनि नडराउने नेपालको अडान छ। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेङमाङले संसदमा रहेका राजनैतिक दलहरूले आफ्नो स्थिति स्पष्ट नपारेको स्थितिमा ओली नेतृत्वको सरकारको बहुमत गुमेको भन्न नमिल्ने बताए। जनता समाजवादी पार्टीसँग सत्ता सहकार्यको निमित्त निरन्तर कुराकानी गरिरहेको भन्दै उपनेता नेङमाङले रेशम चौधरी लगायतका मधेस आन्दोलनमा भएको मुद्दा फिर्ता लिने र रिहाई गर्नुपर्ने भन्ने जसपाको मागमा सरकार सकारात्मक र गम्भीर रहेको बताए। कसैले पनि सरकारलाई दिएको समर्थनको बारेमा बोलिसकेका छैन। प्रथम नेतृत्वले यसबारेमा बोलेको छैन, त्यसैले अहिले नै भन्नु। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता भीमसेन दास प्रधानले नेपाली कंग्रेस हतारमा सरकारमा जानुभन्दा विश्लेषण गर्नुपर्ने आवश्यकता रहेको बताए। आगामी स्थानीय तहको निर्वाचन र आम निर्वाचनमा बहुमत ल्याउने गरी पार्टी अगाडि बढ्नुपर्ने उनको भनाइ छ। गठबन्धन गरेर नयाँ सरकार बनाउने भन्ने विषयमा खासै खुल्न नमानेका प्रधानले पार्टीले उचित समयमा उचित निर्णय लिने बताए। चौहत्तरमा सरकारमा गएर पनि फेरि चुनाव हारे र परिस्थितिको आकलन गरेर अब आउने त्यस्तै नेपाली कंग्रेसका नेता मीन विश्वकर्माले नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको अवस्थामा माओवादी कांग्रेस र जसपाको सरकार बनाउने विषयमा छलफल हुने बताए। सरकारले संसदलाई बिजनेस नदिएको कारण संसद बैठक लम्बी रहने पनि उनको टिप्पणी छ। अहिले त केपी शर्मा ओलीको सरकारको सरकारसँग कति संख्या छ भन्ने हिसाबमा अहिले मान्दाखेरि त तत्कालीन नेकपाको संख्या सबै छ भन्ने बुझ्नु पर्यो र त्यो सबै रहन्जेलसम्म उहाँहरूको सरकार भनेको संविधानको धारा 176 दुई अन्तर्गत नै हो र यदि अब उहाँले समर्थन फिर्ता लिनुभयो भने भारत 73 पुग्छ। 73 भन्दा हामी भारत 76 दुई अन्तर्गतकै सरकार बनाउने पहल गर्न कोसिस गर्छौँ। त्यो बेला चाहिँ नेपाली कङ्ग्रेस, जनता समाजवादी पार्टी, अहिलेको नयाँ बदलिएको परिस्थितिको नेकपा, एकीकृत माओवादी सरकार बनाउने बारेमा छलफल हुन्छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले
वर्तमान सरकारसँग कुनै पनि किसिमको सहकार्य र सहयात्रा नहुने स्पष्ट पारे। वर्तमान सरकारलाई सत्ताबाट हटाउने नै आफ्नो पार्टीको मूल ध्येय भएको उनको भनाई थियो। तर निश्चित शर्त सहित सरकारलाई जसपाको सहयोग गर्ने गरी तयारी भएको जसपाकै नेताले बताइरहेका छन्। सरकारमा जाने नजाने कुरा त बेग्लै कुरा हो, तर हामीले चाहिँ के छ भन्दाखेरि प्रतिगमनकारी शक्ति, लोकतन्त्र विरोधी शक्तिलाई, संघीयता विरोधी शक्तिलाई सत्ताबाट हटाउने भने केपीलाई हटाउने नै चाहिँ के हो भन्दाखेरि हाम्रो पार्टीको मूल ध्येय हो। जसपाका अर्का वरिष्ठ नेता राजेन्द्र महतोले रेशम चौधरी लगायतका मुद्दा फिर्ता, मधेस थारूहट आन्दोलनका मुद्दाहरू फिर्ता, संविधान संशोधन लगायतका सवालहरू केपी ओली समक्ष पटक पटक राखिएको भए पनि ओलीले ठग्ने बाहेक केही काम नगरेको बताए। आफ्नो मागहरू जसले पूरा गर्छ उसैलाई समर्थन गर्ने नेता महतोले स्पष्ट पारे। केपी ओलीको सरकारले पहिले समर्थन गरेर हेरिसकेका होइन, फेरि गर्ने कार्यदल बनाइसक्नु भयो, त्यसैको लागि जन्मे हामी। के भयो भने गर्ने तपाईँ यी शासक सिद्धान्तहरूलाई सित्तैमा समर्थन गर्ने जन्मे हौ हामी। मगतमा कसरी गर्नु त गर्नु पर्यो, मागहरू पुरा गर्नु पर्यो नि, हुन्छ नि त हुँदैन सबै माग हामीले भन्दै आएको मागहरू जसले पुरा गरे त्यसप्रति सहानुभूति समर्थन मात्र गर्ने कि दाबी पनि गर्ने अब सरकारको नेतृत्वको होइन, सरकारको नेतृत्व दाबी गर्ने त क्षमतै भएको छैन, त्यो क्षमता जनताले दिएपछि दाबी पनि गरौँला, अहिले त्यो क्षमता छैन। जसपाका अर्का नेता लक्ष्मण लाल कडले आफ्नो इस्युहरू सबै सरकारसँग कुरा गर्दै आएको र वर्तमान सरकारसँग पनि आग्रह गरिएको बताए। नेकपा एमालेसँग सत्ता समीकरण बारे छलफल गर्न कार्यदल नबनेको उनको जिकिर छ। तर हाम्रो जुन इस्यु हो त्यो इस्युको लागि सबै सरकारसँग आग्रह गर्दै आएको र आज पनि आग्रह गर्छ। हामीले सत्ता समीकरण निर्णय गरिसकेका सर्वोच्च अदालतको निर्णयपछि पुनस्थापित प्रतिनिधि सभामा नेकपा एमाले र नेकपा माओवादी भिन्न दलको रूपमा स्थापित भएपछि यस्तो अवस्था निम्तिएको हो। यसबाट उत्पन्न परिस्थितिका कारण अब सरकार निर्माणका लागि समीकरण पनि परिवर्तन हुने स्पष्ट संकेत देखा परेको छ। यद्यपि भावी समीकरण नेकपा एमाले र माओवादी बीचको कार्यगत एकता बारे भने भावी रणनीतिले सत्ता समीकरणको गणितलाई प्रभाव पार्न सक्छ। एबीसी रिपोर्टर विकास आचार्य काठमाडौँ। पक्कै पनि संसदमा रहेका राजनीतिक दलहरूले आफ्नो स्थिति प्रष्ट नपारेको स्थितिमा ओली नेतृत्वको सरकारको बहुमत गुमेको भन्न मिल्दैन। नेकपा माओवादी केन्द्रले आफू कता भनेर भन्न नसक्नुले राजनीतिक अन्यल झनै चुनिँदै गएको हो। माओवादी केन्द्रले सरकारको समर्थन फिर्ता नलिइरहेको अवस्थामा पुनस्थापित संसद कसरी कुन रफ्तारमा जान्छ त्यो हेर्न बाँकी छ। यता नेकपा एमाले भने माओवादी केन्द्रले जति बेला पनि धोका दिन सक्ने भन्दै जनता समाजवादी पार्टीसँग सत्ता सहकार्यका निम्ति निरन्तर कुराकानी गरिरहेको छ। रेशम चौधरी लगायतका मधेस आन्दोलनमा भएका मुद्दा फिर्ता लिने र रिहाई गर्नुपर्ने भन्ने जसपाको माग सरकारले पूरा गरिदिए मुलुकको राजनीति पुनः अर्को मोडमा पुग्ने आकलन गर्न थालिएको छ। जनता समाजवादी पार्टी नेपालभित्र पनि दुई अलग धार देखिन सुरु गरेको छ। अध्यक्ष उपेन्द्र यादव लगायत केहीले वर्तमान सरकारसँग कुनै पनि किसिमको सहकार्य तथा सहयात्रा नहुने स्पष्ट पारे पनि अरू भने रेशम चौधरी रिहाई लगायतका मुद्दा फिर्ता, मधेस थारूहट आन्दोलनका मुद्दा, संविधान संशोधन लगायतका सवालहरूमा केपी ओली सकारात्मक भए सहकार्य सम्भव रहेको बताइरहेका छन्। यी सबै कुरालाई हेर्दा अब सरकार निर्माणका लागि समीकरण पनि परिवर्तन हुने स्पष्ट संकेत देखा परेको छ। थप प्रसङ्ग लिएर आउनेछौँ एकैछिनको ब्रेक पछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, सर्वोच्चको फैसलापछि औपचारिक रूपमा नै नेकपाको विघटन भएर पूर्व एमाले र माओवादी केन्द्र अस्तित्वमा आएका छन्। अब सदनमा सरकार बनाउनका लागि कुनै एक दलसँग पर्याप्त बहुमत छैन, त्यसैले बेग्ला बेग्लै पक्षका बीचमा गठबन्धनका कुरा उठिरहेका छन्। गठबन्धनको प्रकृति संगठनात्मक मात्र हुने छैन, गठबन्धनका सिलसिलामा कयौँ गम्भीर प्रकारका विवादग्रस्त राजनीतिक प्रश्नहरूमा सौदाबाजीका विषय पनि अगाडि आइरहेका छन्। विश्लेषकहरू त्यसका पछाडि
देश का प्रतिगामी शक्तिहरू वा अमेरिकी र भारतीय साम्राज्यवादी शक्तिका बेग्ला बेग्लै प्रकारका षड्यन्त्र वा भूमिका हुन सक्ने सम्भावनालाई पनि अस्वीकार गर्न नसकिने बताइरहेका छन्। अहिलेको स्थितिमा जनता समाजवादी पार्टी निर्णायक बनेको छ। प्रधानमन्त्री ओलीको सरकार टिकाउन अथवा कङ्ग्रेस माओवादी केन्द्रसँग मिलेर सरकार बनाउन जसो पनि निर्णायक हो। अदालतको निर्णयले ल्याएको दलगत समीकरण र संसदको अङ्कगणितीय हिसाबले अब सरकार निर्माणका लागि समीकरण पनि परिवर्तन हुने स्पष्ट संकेत देखा परेको छ। मुलुकको राजनीतिक अन्योल झन चुलिँदै गएको छ। सर्वोच्च अदालतले नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई बिउताइदिएपछि मुलुकको राजनीतिक बजार एकाएक गर्मागरम भएको हो। नेपाल कम्युनिष्ट पार्टी एमाले र नेकपा माओवादी केन्द्रलाई सर्वोच्च अदालतले बिउताइदिएपछि केपी ओली नेतृत्वको वर्तमान सरकार बहुमतको सरकारबाट गठबन्धन सरकारमा परिणत भएको छ, जुन संविधानको धारा 76 उपधारा 2 अनुसार हो। 2074 सालको आम निर्वाचनपछि एमाले र माओवादी केन्द्रको एकताबाट नेकपासँग झण्डै 2/3 अर्थात 175 सांसद थिए। बहुमतको सरकार बनाउन मात्र 138 सांसद भए पुग्छ। सर्वोच्च अदालतले नेकपा आधिकारिकता ऋषि कटेलसँग रहेको फैसला सुनाएसँगै हाल प्रतिनिधि सभामा नेकपा एमालेको तर्फबाट 121 मध्ये 1 को निधनपछि 120 सांसद र माओवादी केन्द्रबाट 52 मध्ये सभामुख अग्निप्रसाद सापकोटा बाहेक 51 सांसद कायम भएका छन्। यता सत्ता साझेदार नेकपा माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता नै त लिइसकेको छैन, तर समीकरण र संसदबारे नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टीसँग छलफल गर्ने भएको छ। माओवादीले समर्थन फिर्ता लिँदा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार स्वतः अल्पमतमा पर्नेछ। ओली नेतृत्वको सरकार टिकिरहन एमालेका 120 सहित थप 18 सांसदले ओलीलाई एक महिनाभित्र विश्वासको मत दिनुपर्छ। 30 दिनभित्र विश्वासको मत नलिए राष्ट्रपतिले संसदमा सबैभन्दा ठूलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने संविधानको धारा 76(3) को प्रावधान छ। संयोगले त्यस बखत पनि सरकारमा नेकपा एमाले अध्यक्ष केपी ओली नै प्रधानमन्त्री बन्नेछन्, किनकि हाल प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 4 दल मध्ये नेकपा एमाले 44% हिस्सा ओगटेको पहिलो दल हो। त्यति बेला पनि केपी ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। 30 दिनभित्र विश्वासको मत नलिए स्वतः प्रधानमन्त्री पद रिक्त हुनेछ। संसदमा प्रतिनिधित्व गर्ने ठूलो दलको संसदीय दलको नेताले विश्वासको मत लिन नसके संविधानको धारा 5 विश्वासको मत पाउने आधार प्रस्तुत गर्ने प्रतिनिधि सभा सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नेछन्। उक्त अवस्थामा पनि सरकार बन्न नसके प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले मध्यावधि निर्वाचनको घोषणा गर्ने व्यवस्था छ। नेकपा एमाले बाहेक पनि संसदमा प्रतिनिधित्व गर्ने 3 दल बीच पनि गठबन्धन भए सरकार बन्न सक्नेछ। प्रत्यक्ष र समानुपातिक गरी प्रतिनिधि सभामा 63 सिट रहेको नेपाली कङ्ग्रेस, 51 सिट रहेको नेकपा माओवादी र 34 सिट रहेको जनता समाजवादी पार्टी मिलेर संयुक्त रूपमा प्रधानमन्त्री ओली विरूद्ध अविश्वासको प्रस्ताव दर्ता गरे पनि गठबन्धनको नयाँ सरकार बन्नेछ। ती सबै जोड्दा 148 हुन आउँछ। तथापि नेपाली कङ्ग्रेस र जसपाबाट 2-2 सांसद निलम्बनमा छन्। 4 सांसद बाहेक पनि 144 सांसद यी 3 पार्टीसँग रहने हुँदा समीकरण बन्ने सम्भावना छ। तथापि प्रधानमन्त्री कसलाई बनाउने भन्नेमा यसअघि पनि यी 3 पार्टीमा सहमति नजुटेको हुँदा त्यो सम्भावना कम छ। संसदमा राष्ट्रिय जनमोर्चा, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल मजदुर किसान पार्टी सबैका 1-1 सदस्य छन् भने 1 स्वतन्त्र सांसद छन्। यद्यपि भावी समीकरण नेकपा एमाले र माओवादी बीचको कार्यगत एकताबारेको भावी रणनीतिले सत्ता समीकरणको गणितलाई प्रभाव पार्न सक्छ। एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ। नेकपा एमाले बाहेक पनि संसदमा प्रतिनिधित्व गर्ने 3 दल बीच गठबन्धन भए सरकार बन्न सक्ने अवस्था छ। प्रत्यक्ष र समानुपातिक गरी प्रतिनिधि सभामा 63 सिट रहेको नेपाली कङ्ग्रेस, 51 सिट रहेको नेकपा माओवादी र 34 सिट रहेको जनता समाजवादी पार्टी मिलेर संयुक्त रूपमा प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरे पनि गठबन्धनको नयाँ सरकार बन्न सक्छ। तथापि प्रधानमन्त्री कसलाई बनाउने र जसपाको केही मागहरूले
अड्चन थापेको छ। यसअघि पनि यी तीन पार्टीमा सहमति नजुटेको हुँदा त्यो सम्भावना कम छ। यद्यपि भावी समीकरण नेकपा एमाले र माओवादी बीचको कार्यगत एकता बारेको भावी रणनीतिले सत्ता समीकरणको गणितलाई प्रभाव पार्न सक्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला।